जेएसटीओ जनमुक्ति सेकेन्डरी टिचर अर्गनाइजेसनबाट म सुनिता प्रधान, एक्जिक्युटिभ मेम्बर सेन्ट्रल कमिटीबाट, अनि शशि डोमा भुटिया एक्जिक्युटिभ मेम्बर सेन्ट्रल कमिटीबाट। हाम्रो प्याट्रन जेएसटीओ प्याट्रन रुम्बा गुरामा, त्यस्तै प्रकारले जेएसटीओ एक्जिक्युटिभ मेम्बर अरुण प्रधान अनि शिव प्रकाश गुप्त जेएसटीओ मेम्बर हुनुहुन्छ। सुरेन राई उहाँ एक्जिक्युटिभ मेम्बर सेन्ट्रल कमिटीबाट, अनि बाबुराम शर्मा सेन्ट्रल कमिटी एक्जिक्युटिभ मेम्बर उहाँ हुनुहुन्छ। सर्वप्रथम यस च्यानल मार्फत हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी साथसाथै विश्वमा छरिएर बसेका मेरो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन। विशेष आज जेएसटीओले आज यहाँ मिडियाबाट भन्न लागिरहेको चाहिँ के छ भने 1 तारिक सेप्टेम्बर 2021 मा हामीले सीपीएस कहाँ प्रिन्सिपल सेक्रेटरी कहाँ गएर एउटा मेमोरेन्डम चढाएको थियौं। त्यसमा हाम्रो 11 वटा मागहरू थियो। साथसाथै हामीले कन्सर्न डिपार्टमेन्ट ईडी, डीएम, डीआई, त्यस्तै प्रकारले कालिम्पोङमा पनि डीआई, डीएमलाई हामीले ज्ञापन पत्र चढाएका थियौं। र आज फेरि सेन्ट्रल कमिटीको हामी एक्जिक्युटिभ मेम्बरलाई प्रिन्सिपल सेक्रेटरीले फेरि यस विषय लिएर हामीलाई एउटा बोलाउने मौका दिनु पर्यो र उहाँसँग हामीले यो हाम्रो विशेष मागहरू उहाँ समक्ष हामीले राख्यौं र उहाँले यस कुरालाई ध्यानमा राख्दै चाँडै नै यस कुरालाई पहल गरिदिने आश्वासन दिनुभयो र जेएसटीओले यो एउटा प्रथम खुड्किलोमा सफलता प्राप्त गरेको म महसुस गर्दछु। अनि हामी जेएसटीओ यसको लागि अघिल्लो कार्यतर्फ फेरि लागिरहनेछौं, निरन्तर लागि नै रहनेछौं। अनि यसको विषय हजुर यो डिमान्डको विषयमा हाम्रो जेएसटी प्याट्रोन उर्मिला रुम्बाले भनिदिनुहुन्छ भने म निवेदन गर्छु। च्यानल हेरेर बस्नु भएको सबैजनालाई मेरो नमस्कार। आज मात्रै हैन, हिजो हामीले डीआईलाई पनि भेट्यौं, डीएमलाई पनि भेट्यौं अनि यही 11 वटा डिमान्ड लिइवरिकन अनि आज हामीले प्रिन्सिपल सेक्रेटरी माथि लालकोठीमा उहाँलाई भेट्यौं। अनि यहाँनिर हाम्रो गुरामाले भन्नुभएको जस्तो हाम्रो 11 वटा त्यो डिमान्डहरू थियो जुन चाहिँ, तर त्यो सबै 11 वटामै भन्दाखेरि चाहिँ म चाहिँ अलिकति इम्पोर्टेन्ट त्यो डिमान्ड जुन चाहिँ थियो त्यसमा नै अलिकति एम्फासिस दिन चाहन्छु। र सबभन्दा पहिला उहाँलाई भेटेपछि सबलाई भेट्दा हाम्रो यो जुन चाहिँ भलन्टियर टिचर्सको जुन चाहिँ भेरिफिकेसन इज इन द पास्ट त्यो गरेको छ, त्यसको विषयमा हामीले उहाँलाई भन्यौं कि यो चाहिँ कुन क्राइटेरियामा चाहिँ गर्यो न, भलन्टियर टिचर्सको भेरिफिकेसन चाहिँ कसरी चाहिँ भयो त्यहाँनिर अनि कतिजनाको चाहिँ भयो भनेर। कारण म हजुरहरूलाई के भन्न चाहन्छु भने 2019 मा पनि भएको थियो अनि त्यति बेला 313 टिचर्सहरूले हाम्रो यो सेकेन्डरी स्कुलको टिचर्सहरूले उहाँहरूलाई अपोइन्टमेन्ट दिएको थियो अबाउट 313 अनि उनीहरूको त्यो अपोइन्टमेन्टमा चाहिँ के लेख्थ्यो भने त्यो जम्मै स्याङ्सन पोस्ट थिएन, तर त्यहाँनिर चाहिँ भनेको थियो द पोस्ट विल बी स्याङ्सन्ड भनिवरिकन। यसकारण यो अबाउट 313 को पोस्ट विल बी स्याङ्सन भनेपछि सबैको पोस्ट अहिलेसम्म भएको छैन भने हाउ कम उहाँले फेरि यो कतिजना भलन्टियर टिचर्सहरूको लागि अस्ति जस्ट बिफोर द इलेक्सन त्यति बेला चाहिँ उहाँले चाहिँ यो भेरिफिकेसन उहाँले गर्नुभयो। दिस इज भेरी इम्पोर्टेन्ट। हेर्नुहोस्, हामीले सबैजनाले काम पाओस्, त्यहाँ हामीले काम नपाओस् भन्ने कुरा छैन, तर हामीलाई कस्तो लाग्यो भने यो भलन्टियर टिचर्सहरूको भेरिफिकेसन त्यो गरिवरिकन उनीहरूले कामै दिनु सकेन भने उहाँले आशा गरेर बसिरहेको छ कि हामीले एक दिन पाउँछौं भनेर। वेयर एज 2019 मा भएको टिचरहरूको त अहिलेसम्म भएको छैन भने के हामीले सम्झिनु कि उहाँहरूको पनि यो काम हुन्छ भनेर? आन्ट वी प्लेइङ विथ द फ्युचर? के उहाँहरूको हामीले भविष्यसँग हामीले खेलवाड गरेको छैनौं? कारण एज बार इज देयर। यदि उहाँलाई हामीले सत्य कुरा भन्यो भने
उनीहरू यहाँ नहुने रहेछ भनेर कतै अर्को ठाउँमा दे माइट अप्लाई। तर यहाँ यसरी हामीले यसरी झुन्डाएर उहाँलाई राख्नु हुँदैन। हामीले कस्तो किसिमको टिचर पाउँछौँ? डोन्ट यु थिङ्क द्याट वी शुड बी गेटिङ अ क्वालिटी टिचर? XYZ जो पनि हो, जताबाट पनि आओस्, तर त्यो गर्यो भने मात्रै त हाम्रो एडुकेसनमा राम्रो हुन्छ नि। यसकारण त्यो MC पनि हामीले उहाँलाई भनेको छौँ आज माथि लालकोठीमा कि प्लिज फलो द नर्म्स। जुन चाहिँ नर्म छ, जुन किसिमले हुन्छ, यो होइन कि एकजनाले चाहिँ लु समष्टिको प्रेसिडेन्ट हुन्छ, इट शुड नट बी अलाउड भनेर हामीले स्ट्रङली भोइस हाम्रो हालेको छौँ क्या। त्यो यहाँ से द्याट लुक इन्टु इट। हेर्नुहोस्, द अदर थिङ इज द TIC, टिचर इन्चार्ज। टिचर इन्चार्ज भनेपछि को? इन्स्टिट्युसनको सबभन्दा ठुलो होइन के भएको छ यहाँनिर? म तपाईँहरूले मलाई नसोध्नुहोस् त तपाईँहरूलाई पनि त्यो पुरा थाहा छ। जुन चाहिँ टिचरको चाहिँ इभन 3 years he or she has not completed, but उसलाई TIC बनाएर राखेको छ। अन्त के त्यो त्यस्तो हुन्छ भन्नुहोस् न? टिचर इन्चार्ज त्यो 3 वर्ष पनि नसकेको, कम्प्लिट नगरेको, उसको कन्फर्मेसन मोर अर लेस सर्भिस कन्फर्मेसन हुनु पनि के अब अहिले त भयो कि थाहा छैन। त्यो नभएकोलाई सिनियर टिचरहरूले उसको अन्डरमा काम गर्दाखेरि डु यु थिङ्क द्याट लाइक दे विल ह्याभ द इन्ट्रेस्ट टु टिच? तपाईँहरूलाई नै उहाँहरूको ठाउँमा राख्नुहोस् न। वाट इज दिस? यो चाहिँ नि हाम्रै पहाडमा मात्रै हुँदो रहेछ। TICहरू पनि 3 वर्षकोलाई नयाँलाई ल्यायो अनि त्यहाँ 20, 22, 25 वर्ष काम गरेको टिचरहरूको माथि राख्यो। वाइ? अब हामीलाई थाहा छैन किन त्यसो गर्यो उहाँले। तरै भए पनि म के भन्छु भने यस्तो गर्नु हुँदैन हामीहरूले। यस्तो TICमा पनि यस्तो भइरहेको छ। सो दिज आर द थिङ्स नो। अनि त्यो नि गर्दा आई डोन्ट नो, आई हेभन्ट गन थ्रु द्याट लिस्ट एन्ड अल। रोस्टर मेन्टेन गरेको छ कि छैन? रोस्टर चाहिँ मेन्टेन चाहिँ गरेको हुनुपर्छ एटलिस्ट एज फार एज ए नो। तर रोस्टर मेन्टेन गरेर टिचरहरूलाई लिएर टिचरहरूलाई त्यहाँ भोलिन्टियर काम दिएर त्यहाँनिर तिमीलाई काम गर्दै तिमीलाई दिन्छु भनेर भन्दैछ भने नि दे आर प्लेइङ विथ आवर युथ फ्युचर। त्यो चाहिँ गर्नु हुँदैन। र हामीले आज भनेको छु माथि, हुन्थ्यो म त आश्वासनमा त केही पनि मन पर्दैन, माथिदेखिको आश्वासन दियो भने भन्छ। तर उहाँले हेज गिभन द वर्ड, आई एम हियर, र म यहाँ आएको छु। एडुकेसन चाहिँ यो दार्जिलिङमा चाहिँ नि डामाडोल रहेछ भनेर यति दिनमै उहाँले बुझ्नु भएछ है। देन वी से दैट या इट्स लाइक दिस ओन्ली। भारतभरि यस्तो हुँदैन होला, सिलगढीतिर पनि हुँदैन होला, बट इट्स लाइक दिस। सो प्लिज इन्टरभेन फर ऑल दिस थिङ्स एन्ड अल, एन्ड वी आर देयर। अझै तपाईँकोमा हामी अरू कुराहरू पनि लिएर आउँछौँ भनेर हामीले उहाँलाई भनिरहेको छौँ। CND को पनि कुरा गर्नु हामीले। CND मा अबाउट 80+ त्यो भेकेन्सी छ भनेर, अनि स्याङ्सन पोस्ट भनेर त्यो हामीले सुन्दैछौँ। र त्यहाँनिर CND मा काम गर्नेहरू धेरै नै छ, पहिल्यैदेखिको काम गर्ने। तर अहिले पनि उहाँहरूलाई बोलाएर भेरिफिकेसन गरिवरिकन फेरि उहाँहरूलाई पनि त्यसरी नै झुन्डाएर नै राखिरहेको छ। अब यहाँ के हुन्छ भने मलाई अलिकति अचम्म लाग्दैछ कि यो CND होस् कि यो जे पोस्टहरू होस्, त्यो के पेपरमा एडभर्टाइज गर्दैन? इट शुड बी एडभर्टाइज। जे नै भयो भने नि इट्स नट द्याट लाइक फ्रम ब्याक डोर तिमी आऊ तिम्रो गर्छु एन्ड अल। इट शुड नट बी डन। किनभने एडुकेसनमा नै हाम्रो फ्युचर चाहिँ निर्भर गर्छ। म त्यो एडुकेसनकै भएर होला, त्यही लाइनको भएर होला, यसकारण। सो इफ देयर इज द भेकेन्ट पोस्ट फर CND, there should be advertisement, and the advertisement पनि at least there should be in at least 2 languages. एउटा त हाम्रो लोकल ल्याङ्ग्वेज, the other one it can be either in Bengali or it can be in English. त्यो हामीले गर्नै पर्छ। It should not be through the back door. त्यस्तो हामीले गर्नु हुँदैन। त्यसो गर्यो भने हाम्रो नि समाज कहिले पनि माथि जाँदैन। हेर्नुहोस्, अर्को कुरा स्कुलहरूको सबभन्दा माथि भनेको नै त्यो MC हो, म्यानेजिङ कमिटी। सो द म्यानेजिङ कमिटी हेज टु बी भेरी हेल्दी एन्ड स्ट्रङ। त्यहाँनिर नि त्यो राजनीतिहरू हाम्रो MC मा पस्नु हुँदैन। सो विथ ड्यू रेस्पेक्ट
to the one who has issued the letter कि जसले चाहिँ भनेको छ कि म भुल त होइन नै त्यो यहाँनिर मेरो सरहरुको माथि चिठी पनि छ जहाँनिर चाहिँ भनेको छ कि समष्टि न कसको प्रेसिडेन्ट विल बी द प्रेसिडेन्ट अफ एमसी म्यानेजिङ कमिटी तपाईहरु भन्नुहोस् न इज इट लिगल मैले मेरो पार्टीकै समष्टिकै कसको नै प्रेसिडेन्ट म्यानेजिङ कमिटीको प्रेसिडेन्ट हुन्छ भनेर त्यो चिठी मैले दिन सक्छु व्हाट इज दिस यो त खाली दार्जिलिङमा हुँदो रहेछ हाम्रो पहाडमा हुँदो रहेछ अरु ठाउँमा यस्तो हुँदैन यसो लेखेर दिएको हुँदैन इट्स जस्ट बिकज दे लाइक हामीहरु बोल्दैन भनेर म त तपाईहरुलाई भन्छु त आवाज उठाउनु पर्छ अब हामीले हाम्रो एजुकेसनको लागि आवाज उठाउनु पर्छ कसरी माथि चेयरमा बसेर दिन सक्छ पार्टीको प्रेसिडेन्ट विल बी द प्रेसिडेन्ट अफ द एमसी त्यो भएपछि के हुन्छ भन्नुहोस् एमसी ले नै सबै कुरा गर्छ तर प्रिन्सिपल सेक्रेटरी यसो हेर्दाखेरि नि आई टोल्ड हिम द वेदर यु आर लकी अर अनलकी आई डोन्ट नो तपाईको माथि चाहिँ कसैले यस नो भन्ने कोही पनि छैन यसकारण तपाईमाथि हामीलाई पुरा विश्वास छ यु आर गोइङ टु यु विल बी इन्टरभेनिङ तपाईले चाहिँ इन्टरभेन चाहिँ भलन्टियर टिचर्स एमसी टीआईसी मा चाहिँ गर्नु नै हुन्छ भनेर हामीलाई पुरा विश्वास छ भनिवरिकन धन्यवाद पनि चढाइवरिकन आछु हेरौँ लेट्स सी उहाँले के गर्नुहुन्छ धन्यवाद सम्पूर्णमा नमस्कार विशेष गरेर आज जेएसटीओ को पक्षबाट सीपीएस समक्ष हामीले एउटा प्रतिवेदन ज्ञापन पत्र हामीले चढाएका छौं र विशेष गरेर वर्तमान पहाडको यो खस्किन्दो अनि बिग्रिन्दो शिक्षा व्यवस्थालाई लिएर जेएसटीओ चिन्तित छ अनि यस बिग्रिन्दो अवस्था है विद्यालय साथसाथै शिक्षक शिक्षिका अनि विद्यार्थीको हितको निम्ति यो बिग्रिन्दो जुन चाहिँ व्यवस्था छ यसलाई हामीले कसरी पुनः सञ्चालन गर्न सक्छौं यसलाई हामीले कसरी ट्र्याकमा ल्याउन सक्छौं भन्ने विषय लिएर नै आज हामी जेएसटीओ परिवार सीपीएस डीआई ईडी अनि डीएम समक्ष हामीले ज्ञापन पत्रहरू बुझाएका छौं र हाम्रो पहाडमा वर्तमान विविध समस्याहरू छ जसको निवारणको निम्ति हामीले पहल गरिरहेका छौं र यो जेएसटीओ गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन रहेको कारणले गर्दा विगत 2007 सालदेखि नै सञ्चालनमा थियो तथापि 2017 को आन्दोलन पश्चात निष्क्रिय रहेका यस जेएसटीओ परिवारलाई हामीले पुनः सञ्चालन गर्ने हामीले जमर्को कसिरहेका छौं र हाम्रो यो सोच छ कि हाम्रो पहाडको जुन चाहिँ शिक्षा व्यवस्था छ यसलाई हामीले कसरी हामीले ट्र्याकमा ल्याउन सक्छौं कसरी हामीले यसलाई सञ्चालन गर्न सक्छौं राम्रोसँगले भन्ने हाम्रो मूल उद्देश्य रहेको छ है र यी मध्येका मुख्य कुराहरू चाहिँ के छ भने विगतमा भएको जुन चाहिँ भेरिफाइड टिचर्स भोलिन्टियर टिचर्स छ यो चाहिँ जुन चाहिँ त्यस ताकका जीटीए का प्रशासकले ठिक चुनावको अघि यो एउटा खेलिएको एउटा खेल जस्तो मात्र आज भान भइरहेको छ है त्यस समय हाम्रै जीटीए का केही साथीहरू कतिजना टिचरहरू नै यसमा संलग्न छ अनि डिपार्टमेन्टका साथीहरू पनि संलग्न छ उनीहरूले एउटा समूह बनाएर विभिन्न स्कुल्सहरूमा गएर एउटा भोलिन्टियर टिचर्सहरूको चाहिँ भेरिफिकेसन गर्ने प्रक्रिया गरिएको थियो तथापि आज हामीले विभिन्न विभागहरूतिर गएर पट्याउँदा यसो कुनै तथ्य नपाएको हामीले पायौं कुनै विभागमा यसको तथ्य छैन कि कतिजनालाई भेरिफाई गरियो है र यो भेरिफाइड लिस्ट चाहिँ आज पर्यन्त उनीहरुकै गोजीमा रहेको हामीले प्रमाण पायौं र यी भोलिन्टियर टिचर्स भेरिफाइड भोलिन्टियर टिचर्सहरु चाहिँ कति छ पहाडमा भन्ने कुराको पनि कुनै गणना छैन र हाम्रो तथ्य अनुसार हामीले देखेका र बुझेका अनुसार चाहिँ एउटै विद्यालयमा 50 देखिको लिएर 100-120 जनासम्म भेरिफाइड भोलिन्टियर टिचर्सहरु छ है यस्तो प्रकारले एउटा शिक्षा जस्तो व्यवस्थालाई नजरअन्दाज गरेर खेलाइची प्रकारले यस्तो काम कृत्यहरू गर्छ भने चाहिँ पहाडको शिक्षाको अवस्था भविष्यमा कस्तो हुन्छ त्यो हामीले सोच्नु पर्ने गहन विषय आज रहेको छ अनेकौं यस्ता टिचरहरु त्यतिबेला जीएसटीले विरोध गरेन आज हैन विरोध गर्नु चाहिँ हामीले स्वयं शिक्षक शिक्षिकाहरूलाई विरोध गरेको हैन है उनीहरु जस्तो प्रकारले विद्यालयमा आउँदैछ त्यो प्रक्रियालाई चाहिँ हामीले विरोध गरेका हौं
हेर्नुहोस् 2017 सम्म जति पनि भोलिन्टियर टिचर्सहरू थियो हामी पनि भोलिन्टियर टिचर्सबाट नै हामी पनि रेगुलराइज भएका हौं र एउटा मेमो डे अफिसबाट एउटा लेटर निक्लिएको छ जसमा 2017 सम्ममा टोटल जति पनि भोलिन्टियर टिचर्सहरू छ उनीहरूको समस्याको समाधान गर्नुपर्छ भनेर नै त्यस्ता सम्पूर्ण भोलिन्टियर टिचर्सहरूलाई यो सर्भिस अप्रुभ गराएको हो। त्यसपश्चात फेरि पनि भोलिन्टियर टिचर्सहरू रहेका थिए अझ पनि आज पनि हाम्रो स्कुलमा रियल भोलिन्टियर टिचर्सहरू पनि छ है। मेरै स्कुलमा तपाईको 3 जना रियल भोलिन्टियर टिचर्स छ भने फेक चाहिँ छ तपाईको 45। कुन चाहिँ स्कुल बोल्नुहुन्छ? रिम्बिक उच्चतर माध्यमिक विद्यालय। तपाईले चाहिँ अहिले भन्नु फेक जी फेक के जो चाहिँ आजसम्म स्कुलमा आएकै छैन है। पार्टीको क्याडर हो, पार्टीको भाइस प्रेसिडेन्ट हो, पार्टीको शाखा प्रशाखाको नेतृत्वहरू हो, युवा मोर्चाको प्रेसिडेन्ट हो, उनीहरू चाहिँ आजसम्म स्कुलमै नआइकन चाहिँ उनीहरूले कसरी चाहिँ भोलिन्टियर एपोइन्टमेन्ट पायो, कुन चाहिँ सिस्टमले चाहिँ उनीहरूलाई स्कुलमा हाले। आज यदि म झुट बोल्दैछु भने तपाईहरू प्रत्यक्ष विद्यालयमा गएर ती शिक्षकहरूलाई विद्यालयको प्राङ्गणमा राखेर उहाँहरूलाई विद्यार्थीहरू समक्ष राखेर उहाँहरूले तपाईलाई पढाएको छ, नानीहरूलाई पढाएको छ भनेर सोध्दा तपाईले तथ्य पाउनुहुन्छ। यो स्कुलले जस्तो भने स्कुलले आएको छैन 45 जना तपाईको स्कुल हजुर 45 जना आएको छैन, टिचर पढाएको छैन, जस्तो तपाईले पार्टी इन्भल्भ भयो। हजुर त्यसताक त हेर्नुहोस् त्यसकै हामी विरोध गर्दैछौँ। जुन चाहिँ एमसी थियो कुनै एक राजनीतिक दलको छत्रछायामा रहेर सायद हुनसक्छ उनीहरूले कस्तो प्रकारले एपोइन्टमेन्ट दिएको छ, भोलिन्टियर एपोइन्टमेन्ट दिएको छ है। यो मेरो स्कुलको एउटा तथ्य छ मसँग र म मेरो स्कुलको विषयमा बोल्दैछु। यस्ता 1000 स्कुलहरू छ, 104 वटा स्कुल छ हाम्रो सिटिए क्षेत्रभित्र। यी सबै स्कुलहरूमा मिनिमम तपाईको 40-50 देखि लिएर हाम्रो गोरुबथान स्कुलमा 120 वटासम्म भोलिन्टियर टिचर्सहरू एडप्ट गरिएको छ भन्ने हामीले तथ्यहरू पाउँदैछौँ है। र एउटा स्कुलमा 120 जना, एउटा स्कुलमा 45 जना, 38 जना, 46 जना भोलिन्टियर टिचर्सहरू एडप्ट गरेर चाहिँ वास्तवमा गर्नु चाहिँ चाहेको के हो? यो त दिस इज ओन्ली पोलिटिकल प्रोपेगेन्डा है। र हामी यो रियल जो भोलिन्टियरहरू छ साँच्चै नै जसले विद्यालयमा आजसम्म निस्वार्थ रूपमा है सर्भिस दिइरहेको छ, काम गरिरहेको छ, उनीहरूलाई हामीले विरोध गरेका होइनौँ, कतै हामीले उनीहरूलाई विरोध गरेका होइन। उनीहरूले काम पाउनुपर्छ, उनीहरूले खटिरहेको छ, विद्यार्थीहरूले आएर विद्यालयमा पढाइरहेको छ, उनीहरूले काम पाउनुपर्छ। तर जो ब्याकडोरबाट आएर पसेका छन् 40-35 जना जो ब्याकडोरबाट आएर पसेका, कोही कन्ट्राक्टरका छोराहरू छन्, कसै टिचरका स्वास्नीहरू छन्, कसै टिचरका भाइ बहिनी छ, भान्जी छ, नाता नातिनीहरू छ है। उनीहरू चाहिँ कहाँबाट चाहिँ आयो त विद्यालयमा है? यसको चाहिँ खोज तलास हुनु पर्यो। हाम्रो तथ्य अनुसार चाहिँ देयर शुड बी मोर देन 6000 भोलिन्टियर टिचर्स है। तर जब हामीले डिपार्टमेन्टमा आएर डिपार्टमेन्टको हामीले जब यो कुराहरू सुन्दाखेरि चाहिँ दे आर टेलिङ द्याट दे आर इन नम्बर अफ 2000। यो कुन चाहिँ सालदेखि यताको कुरा हो? यो चाहिँ तपाईको 2017 देखि यता आएर 2021 त्योभन्दा अगाडिको तपाईँले खोज्ने कोसिस त्योभन्दा अगाडि चाहिँ प्राय उनीहरू चाहिँ भोलिन्टियर टिचरहरू थिए, उनीहरूले आजसम्म उनीहरूले एपोइन्टमेन्ट पाइसकेका छन्। तपाईले अहिले प्रिन्सिपल सेक्रेटरीलाई भेटेर उहाँले के भन्नुभयो? उहाँले यो विषयमा उहाँले आफ्नो विभागीय तन्त्र लाएर यसको निष्पक्ष जाँच गराउँछु भनेर हामीलाई आश्वासन दिनुभएको छ। अनि हामीले अर्को एउटा कुरा पनि राखेका छौँ, अब विगतमा यस कुराहरूलाई हामीले पूर्ण रूपमा हामीले समाधान कोट्याउनको निम्ति हामीलाई पहाडमा एउटा के अरे सिस्टम है, एउटा सिस्टमको खाँचो छ र यो सिस्टम उहाँले बनाइदिन्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ। सायद त्यो हुनसक्छ हिल एसएससी हिल एसएससी या कुनै पनि एउटा सरकारी एउटा तन्त्र। हामी भोलिन्टियर टिचर्स थियौँ त्यस्ता। अनि हाम्रो थ्रु लेबर एक्ट हामीले हाइकोर्टमा केस गरेका थियौँ है। अनि मेरो म्यान्डेटोरी भर्डिक्ट लिएर म आएँ। त्यस पश्चात त्यो भर्डिक्ट अनुसार, कोर्टको भर्डिक्ट अनुसार हामीलाई डिआईबाट एप्रुभल अनि म्यानेजिङ कमिटीबाट एपोइन्टमेन्ट पाएका हौँ। हामी आजसम्म त्यस्तो प्रकारले आउनेहरू सायद 6-7 हजार त छ होला। तपाईँले भोलिन्टियर टिचर कति जस्तो गरेर चाहिँ तपाईँ एपोइन्टमेन्ट हुनुभएको? 3 years। तपाईँहरूले भन्नुभयो नि जस्तै कलकत्ता जान्छौँ भनेर होइन, कलकत्ता जान्छ पहिला तपाईँले उहाँको डिसिजन लिनुहुन्छ, प्रिन्सिपल सेक्रेटरीको जे डिसिजन हो त्यसको बाद जानुहुन्छ कि कुछ दिनभित्रमै जानु? होइन, हामी यो सबै विषयहरूलाई हामी पहिला
स्टडी गर्छौं, तथ्यहरू हामी संग्रह गर्छौं, उहाँहरूसँग पनि बस्छौं, एउटा रिपोर्ट बनाएर, एउटा फुल एन्ड फाइनल रिपोर्ट बनाएर पहाड़को व्यवस्था शिक्षा व्यवस्थालाई कस्तो प्रकारले अगाडि लानुपर्ने हो एउटा हामी रोड म्याप लिएर हामी मन्त्रीहरूसँग भेट्नेछौँ। अनि एउटा सबैभन्दा ठूलो समस्या हामी समक्ष आज पहाड़का विभिन्न स्कुल्सहरूमा उत्पन्न भइरहेको छ र यसको निवारणको निम्ति चाहिँ कस्तो प्रकारको पाइलाहरू चालिनुपर्ने भन्ने विषयमा हामी जीएसटी परिवार एकदमै चिन्तित छौं। त्यो चाहिँ हो टीआईसी, टीचर इन चार्ज अफ द स्कुल। यो टीआईसी को चाहिँ जुन चाहिँ विगतमा एपोइन्टमेन्टहरू भयो, यो सबै कुनै पनि एउटा राजनैतिक संगठनको चापमा, राजनैतिक संगठनको संरक्षणमा यो टीआईसी को एपोइन्टमेन्ट भएको छ है। अनि जसमा जुन चाहिँ टीआईसी एपोइन्टमेन्ट गर्दाखेरिको फलो गरिनुपर्ने जुन चाहिँ क्राइटेरियाहरू थियो, त्यो क्राइटेरियाहरूलाई पनि कहीँ फलो गरेको हामीले देखेनौं अनि पाएनौं। अनि जुन चाहिँ म्याडमले पनि भन्नुहुँदै थियो, जुन चाहिँ एमसी म्यानेजिङ कमिटी अफ द स्कुल, त्यो चाहिँ सम्पूर्ण रूपमा कुनै एउटा राजनैतिक दलको छत्रछायामा भएको कारणले गर्दा यी एमसीकै माध्यमबाट यो टीआईसीहरू एपोइन्टमेन्ट भएर 7 वर्ष रहेका एक्सपिरियन्स रहेका, 3 वर्ष एक्सपिरियन्स रहेका, 17मा एपोइन्टमेन्ट पाएका साथीहरू पनि आज टीआईसी भएर 20-22 वर्षसम्म टिचिङ एक्सपिरियन्स रहेका हाम्रा शिक्षक शिक्षिकाहरूलाई नजरअन्दाज गरेर उनीहरूमाथि हावी भएको हामीले पायौं है। र ती पीडित है एक्सपिरियन्स टिचरहरूको मनमा कस्तो व्यथा होला, त्यो स्कुलमा रहेका हाम्रा बुजुर्ग शिक्षक शिक्षिकाहरूको मनमा कस्तो व्यथा रहेको होला, त्यो हामी महसुस मात्र गर्न सक्छौं है। अनि यही कुराहरूमा हामीले डाइङ एन्ड हार्नेसको कुराहरू पनि उठायौं र आज यो डाइङ एन्ड हार्नेसको जुन चाहिँ केसेसहरू छ, पेन्डिङ केसेसहरू छ, यो फेरि रिओपन भएको छ भन्ने हामीले तथ्यहरू पाएका छौं। र पहाड़मा जति पनि रहेका डाइङ एन्ड हार्नेसको केसेसहरू छ, यसलाई हामी कलकत्तासम्म पुर्याएर यसको निवारण गर्ने हामीले पूर्ण विचार हामीले राखेका छौं है। अन्तिममा तपाईहरुको यस प्रेस माध्यमबाट म के भन्न चाहन्छु भने, जति पनि हाम्रा पहाड़भरि रहनुभएका विभिन्न विद्यालयमा रहनुभएका शिक्षक शिक्षिका हामी आग्रह पनि गर्न चाहन्छौं, यो हाम्रो एउटा मुहिम हो है। यस मुहिममा तपाईहरुको सहभागिता, तपाईहरुको सहयोगको अति नै खाँचो छ र तपाईहरु पनि पुनः हाम्रो जीएसटी परिवारमा संलग्न भइदिनुहुन्छ भन्ने हामी विशेष अपील गर्न चाहन्छौं। र अन्तिममा हामी हालैमा केही दिन पश्चात हामी यो सम्पूर्ण विषयहरूलाई तथ्यहरू हामी एकट्ठा गरेर हामी कलकत्ता पनि प्रस्थान भइरहेको छौं र सबै चाँजोमाझो हामीले कलकत्तासम्म पुर्याउने हामीले निश्चय गरेका छौं र अवश्य हामी सफल हुन्छौं भन्ने हामी आशा पनि साच्दछौं।